कसैले मान्नु या नमान्नु जापानमा टिकाइरहने भिसा भनेको अब धेरैको लागि भनेको एसएसडब्ल्यू नै हुन आउँछ है। किनभने अब चाहिँ जापान सरकारले जुन किसिमले चाहिँ अब जुन भिसामा कडाइ गरिरहेको छ त्यसले चाहिँ के देखिँदै आएको छ भन्दाखेरि अब जुन बिजनेस भिसा भनौँ इभन यो गिजिङ कोकुको चाहिँ भिसाहरू भनौँ होइन, यी भिसाहरूमा चाहिँ अब निकै कडा गर्दैछ है। बिजनेस भिसालाई चाहिँ के क्राइटेरियाहरू चाहिन्छ त्यो सबैलाई थाहा छ होइन, जुन क्राइटेरिया चेन्ज भइसक्यो त्यो भइरहेको छ भने अब गिजिङ कोकुलाई पनि के हो भने अब नाइयो मिलाएर काम गरेकोलाई चाहिँ समस्या भएन, तर जो व्यक्तिहरूले नाइयो मिलाएर काम गरेको छैन भिसा एकातिर काम अर्कोतिर होइन, स्पेसल्ली नेपालबाट जो ब्याचलर भिसामा आउनु भएको छ नि होइन, उहाँहरू चाहिँ धेरैजना चाहिँ समस्या पर्छ। सम्भवतः अब धेरैजनाको भिसा चाहिँ रिन्यू पनि हुँदैन है। यो भनेर मैले तपाईँहरूलाई एकदम अत्ताउन खोजेको होइन, तर वास्तविकता त्यही नै हो। त्यसैले तपाईँहरूको भिसा अवधि रहन्जेल त्यो भित्रमा चाहिँ तपाईँले चाहिँ एसएसडब्ल्यूको चाहिँ कुनै एउटा सेक्टरको चाहिँ इक्जाम दिएर चाहिँ सर्टिफिकेट लिएर बस्नुहोस्। अहिले तपाईँहरूले भाषा पढ्नु भएको छैन भने भाषा पढेर चाहिँ भाषाको चाहिँ टेस्ट दिएर बस्नुहोस् है। किनभने अब चाहिँ धेरै चाहिँ अब चाहिँ गाह्रो हुने अवस्था आएको छ। त्यसैले समयमै आफूलाई तयारी राख्यो भने फ्युचरमा केही प्रब्लम आउने बित्तिकै हामीले चाहिँ त्यसलाई चाहिँ सोल्युसन निकाल्न सक्छौँ है। अब भिसा चाहिँ सकिँलाई चाहिँ अब चाहिँ 1-2 महिना बाँकी छ, अब यतिखेर आएर मलाई चाहिँ एसएसडब्ल्यू गर्नु पर्यो, एसएसडब्ल्यू गर्नु हुँदैन क्या त्यो है। भन्ने बित्तिकै इक्जाम भन्ने हुँदैन, भन्ने बित्तिकै तपाईँले पढ्न सक्दैन। त्यसैले समय रहन्छ हामीले सर्टिफिकेट लिएर बस्छौँ। एउटा कुरो एसएसडब्ल्यूबाट राम्रो के छ भने एसएसडब्ल्यूको चाहिँ सर्टिफिकेट भ्यालिडिटी 10 वर्ष हुन्छ। त्यो 10 वर्षभित्र तपाईँले चाहिँ जहिले पनि तपाईँले चाहिँ गरे पनि भयो होइन। अब ल्याङ्ग्वेज टेस्टको त फेरि अब भ्यालिडिटी भन्ने नै हुँदैन होइन, त्यो तपाईँले ल्याङ्ग्वेज टेस्ट गरेर सर्टिफिकेट भएपछि त्यो तपाईँको लागि सधैँलाई भयो भनेपछि यो भनेको चाहिँ तपाईँको चाहिँ एसएसडब्ल्यूलाई चाहिँ इनकेस तपाईँ अन्य भिजामा हुनुहुन्छ त्यो भिसा तपाईँको चाहिँ रिन्यू भयो भने त्यो सबभन्दा बेस्ट हो, त्यसमा नो प्रब्लम होइन। तर रिन्यू नहोला छ होइन भन्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ आफूले चाहिँ ब्याकअपको लागि चाहिँ लिएर राख्नु भनेर चाहिँ सजेस्ट गर्न चाहन्छु है त।